सबै श्रोताबिन्दलाई म ख्रिस्टी अभिवादन टक्राउँदछु। जय मसीही। आज हामी 23 नम्बर प्रश्नोत्तरबाट एउटा संक्षिप्त सन्देश सुन्न गइरहेका छौँ। प्रश्नोत्तर संख्या 20 देखि 30 सम्म हामी यीशु ख्रिस्टलाई उद्धारकर्ता भएको विषय देख्न पाउँछौँ। आज हामी 23 नम्बर प्रश्नोत्तरलाई लिएर चर्चा गर्नेछौँ, जसको प्रश्न र उत्तर यस प्रकारको छ। प्रश्न: ख्रिस्टले उद्धारकर्ताको हैसियतमा के कस्तो कर्तव्य निर्वाह गर्नुभयो? उत्तर: ख्रिस्ट हाम्रो उद्धारकर्ता हुनु भएर उहाँ होच्याइएको र उच्च पारिएको अवस्थामा पनि एकजना अगमवक्ता, पूजाहारी र राजाको कर्तव्य निर्वाह गर्नुभयो। प्रभु यीशु ख्रिस्टलाई संसारको उद्धारकर्ता हुन भनी पिता परमेश्वरले पठाउनुभयो। केवल उहाँलाई मात्र मानिसका मुक्तिदाता भनी पिताले नियुक्त गरिदिनु भएको छ। उहाँ अनादिकालदेखि पिता र पवित्र आत्मासँग स्वर्गमा पवित्र त्रिएक परमेश्वर हुनुहुन्छ। उद्धारकर्ताको कर्तव्य पालन गर्नका लागि उहाँ यस संसारमा मानव बनी आउनुभयो अनि आफ्नो कर्तव्य पूरा गरेपछि उहाँ मानव शरीरलाई नै लिएर स्वर्गमा चढी जानुभयो। अहिले स्वर्गमा उहाँ मानिसका प्रतिनिधि पनि हुनुहुन्छ। उहाँ सिद्ध परमेश्वर र सिद्ध मानिस हुनुहुन्छ। संसारमा उद्धारकर्ता बनेर आउनुहुँदा उहाँले धेरै महत्त्वपूर्ण कर्तव्यहरू पूरा गर्नुभयो, जसमध्ये आज हामी उहाँका 3 प्रमुख कर्तव्यहरू अगमवक्ता, पूजाहारी र राजाको बारेमा केही प्रकाश हाल्नेछौँ। पहिलो, अगमवक्ता। एकजना अगमवक्ताको कर्तव्य हो परमेश्वरको वचन अथवा परमेश्वरको सन्देश अथवा परमेश्वरको आदेशलाई पठाइएका मानिसहरू कहाँ पुर्याइदिनु। एकजना अगमवक्ता जहिले पनि परमेश्वरको तर्फबाट मानिसहरूसँग बोल्दछन्। व्यवस्थाको पुस्तक 18 अध्यायको 18 पदमा र प्रेरितको पुस्तक 3 अध्यायको 21 देखि 22 पदमा लेखे अनुसार परमेश्वरले मूसासँग तिनी जस्तै एकजना अगमवक्ता पठाइदिने प्रतिज्ञा गर्नुभएको थियो, जस अनुसार यीशु ख्रिस्ट नै ती अगमवक्ता हुनुहुन्छ भनी प्रेरित पत्रुसले घोषणा गरेका छन्। लुका 4को 18 मा लेखे अनुसार परम प्रभुको आत्मा अर्थात् पवित्र आत्मा उहाँमाथि थियो। हिब्रूको पत्र 1 अध्याय 1 र 2 पदमा लेखे अनुसार परमेश्वरले विभिन्न अगमवक्ताहरूद्वारा बोल्नु भएपछि आखिरी दिनमा आफ्ना पुत्रद्वारा मानिससँग बोल्नु भएको छ। उहाँद्वारा परमेश्वरले मानिससँग करार बाँध्नु भएको छ। उहाँले मानिसलाई चेतावनी पनि दिनु भएको छ कि स्वर्गबाट आएर चेतावनी दिने ख्रिस्टलाई इन्कार गर्नेहरूका निम्ति परमेश्वरका क्रोधबाट उम्कने कुनै उपाय हुने छैन। दोस्रो कर्तव्य, पूजाहारी। पूजाहारी ती व्यक्ति हुन् जसले मानिसको तर्फबाट परमेश्वरसँग बोल्छन्। तिनले मानिसका बिन्ती, निवेदन, प्रार्थना परमेश्वर कहाँ पुर्याइदिन्छन् अनि मानिसका तर्फबाट परमेश्वरलाई भेटी र बलिदान चढाउँदछन्। मानिसका उद्धारकर्ता हुनु भएको हैसियतले ख्रिस्टले पूजाहारीको कर्तव्य पनि पूरा गर्नुभयो। यीशु ख्रिस्टलाई पिता परमेश्वरले प्रधान पूजाहारीका पदमा नियुक्त गरिदिनुभयो।
यद्यपि प्रभु यीशु व्यवस्था अनुसार लेवी कुलका र हारूनको वंशका हुनुहुन्थेन। उहाँलाई परमेश्वरले मल्कीसेदेकको दर्जा बमोजिम सधैँभरिका पुजाहारी हुनका निम्ति नियुक्त गर्नुभयो। परमेश्वरले पुजाहारी रूपी यीशुका प्रार्थना र नम्र निवेदन पनि सुन्नुभयो। यीशु हाम्रा प्रधान पुजाहारी हुनुभएकाले हामी पापीहरूको दुर्बलता बुझिदिएर हामीसँग सहानुभूति देखाउन सक्नुहुन्छ अनि हामीलाई पिता परमेश्वरसँग मिलापमा ल्याइदिनु भएको छ। उहाँले बोका र बाछाको रगतले होइन तर आफ्नै रगतको बलि चढाएर सधैँभरिका लागि मानिसका पापको प्रायश्चित्त गरेर मानिसको उद्धार गर्नुभयो। उहाँ आफ्ना मानिसका पक्षमा मध्यस्थताको प्रार्थना चढाउन सदैव जीवित भई पिताका दाहिनेपट्टि विराजमान हुनुहुन्छ। तेस्रो कर्तव्य, राजा। मानिसका उद्धारकर्ताका हैसियतले ख्रिस्टले राजाको कर्तव्य पनि निर्वाह गर्नुभयो। राजाको कर्तव्य के हो? राजाको कर्तव्य हो परमेश्वरका अधीनमा रहेर उहाँको धार्मिक सिद्धान्त अनुसार उहाँका प्रजाको हेरचाह गर्नु अथवा शासन व्यवस्था चलाउनु। सारा पृथ्वीको साँचो राजा त परम प्रभु परमेश्वर नै हुनुहुन्छ। उहाँको नियम बमोजिम उहाँका प्रजामाथि राज्य गर्ने राजालाई परमेश्वरले नै नियुक्त गर्नुहुन्छ। परमेश्वरले आफ्नो पुत्र ख्रिस्टको काँधमाथि आफ्ना प्रजाको शासनभार राखिदिनु भयो। ख्रिस्ट राजा हुनुका निम्ति जन्मनु भएको हो। पूर्वका ज्योतिषीहरूले पनि उहाँलाई सुनको उपहार दिएर उहाँ राजा हुनुहुन्छ भनी प्रकट गरेका थिए। यूहन्ना 18 अध्यायको 37 पदमा यीशुले आफू राजा भएको दाबी गर्नुभएको छ। मत्ती 21 अध्यायको 5 पदमा जकर्या अगमवक्ताद्वारा लेखिएको अगमबानी पूरा गर्न यीशु राजाको रूपमा यरुसलेममा प्रवेश गरेको घटनाको वर्णन गरिएको छ। यीशु साँचो राजा हुनुहुन्छ। उहाँले मानिसको न्याय ठिकसँग गर्नुहुन्छ अनि उहाँले दाउदका सिंहासन र राज्यमाथि न्याय र धार्मिकता सहित स्थापित गरेर स्थिर गराउनु हुनेछ। उहाँको राज्यको अन्त्य कहिल्यै हुने छैन। यसकारण आउनुहोस्, हामी अगमवक्ता रूपी यीशुको वचन सुनेर पालन गरौं। आफ्ना समस्याहरू लिएर हाम्रा प्रधान पुजाहारी यीशु कहाँ जाउँ अनि उहाँलाई राजा स्वीकार गरी उहाँमा आफैलाई सुम्पौं। आमेन।